पार्टी का सभापति आदरणीय रवि दाई, तनहु एक का उम्मीदवार मलाई स्वर्णिम दाई, तनहुलाई मैले अर्को एउटा धन्यवाद भन्न पर्ने छ। मेरो राजनीतिक गुरु स्वर्गीय उज्जवल थापाका साथी हुनुहुँदो रहेछ र मैले उहाँहरूको अमेरिकामा हुँदाखेरिको भिडियो पनि हेरेको थिएँ, मैले भेट्न पाएको थिएन। यही तनहुको पवित्र भूमिमा स्वर्णिम वाग्लेलाई देख्न पनि पाएको छु। म मेरा पार्टीका जिम्मेवार सदस्यहरू जसले चाहिँ यो आजको कार्यक्रमलाई भव्य सभ्य तरिकाले सञ्चालन गर्नको लागि मेहनत गर्नु भएकोहरूलाई पनि सम्झाउन चाहन्छु। पार्टीका विभिन्न जिल्ला विभिन्न प्रदेशबाट अहोरात्र भएर यो तीनटा क्षेत्र घण्टीमय बनाउनको लागि लागिराख्नु भएको साथीहरूलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मैले यसो याद गर्दाखेरि म चितवन पुगे, बारा पुगे, तनहु आउँदैछु। मैले यसो याद गर्दाखेरि के छ भन्दा अहिले पनि चुनावमा जनमानसमा एउटा खालको कस्तो खालको डर छ भन्दाखेरि पैसा खर्च गर्नुपर्छ चुनावमा भन्ने खालको छ क्या। तर योपालि म दृढ विश्वासको साथ के भन्न सक्छु भन्दा तनहुको भोट बिकाउ छैन भन्ने सन्देश पनि तनहुले दिँदैछ योपालि चुनावमा। अब पहिला जस्तो मासु भात बियर तपाईँको त्यसपछि आएर पेट्रोलले काम गर्दैन किन भन्दा चितवनबाट फैलिएको यो दुबो काठमाडौँलाई त यसले समेटिसक्यो। नियतिले हाम्रा अपर्च्युनिटी यो मौका के को लागि दिएको छ, बारा र तनहुको लागि पनि यो दुबो फैलिने अवसर दिएको छ। र म ढुक्क साथ भन्न सक्छु कि तनहुले यो दुबोलाई यहाँ मर्न दिँदैन भन्ने कुरा म भन्न सक्छु। अरू कुरा निवेदन गर्दाखेरि मैले हिजो राति यहाँ आउँदा के थाहा पाएँ भन्दा यो ठाउँ कति पवित्र भूमि भन्ने कुरा थाहा पाएँ। वेद व्यास जसले चाहिँ पहिला तीन मात्र वेद थियो भन्ने किम्बदन्ती छ, तर यही तनहुका वेद व्यासले बहस गरेर त्यत्रा महर्षि विद्वानसँग बहस गरेर चाहिँ अथर वेदलाई पनि वेदमा दाखिला गर्न सकेको रहेछ। भएदेखि आज देशको आर्थिक सङ्कट भइरहेको बेला आर्थिक उपचार गर्न सक्ने आर्थिक विज्ञ स्वर्णिम वाग्ले चाहिए कि चाहिएन? हामीले रोग लागेको बेला डक्टर कहाँ गएपछि के गर्छौँ? हामी उपचार गर्छौँ। देशको आर्थिक स्थितिलाई रोग लागेको छ कि छैन भन्नुहोस् त? चितवनमा गए बेला रवि दाईको क्याम्पेनमा गए बेला म यसो बजार डुल्न गएको थिएँ, एउटा पसलमा पनि ग्राहक थिएन, यहाँ दमौलीमा पनि छैन। भनेपछि अहिले हाम्रो स्थिति के पुगेको छ त? यो बाटोको अवस्था हेर्दाखेरि म त्यो दमौलीको बाटोमा यो तपाईँको यो हाइवेमा हेर्दाखेरि वरिपरिको पसलको मान्छेहरूलाई सम्झिन्छु, धुलो बाहेक एक पैसा व्यापार नभएर ब्याज तिरेर बस्न परिरहेको छ कि छैन? अनि मलाई एउटा कुरा तपाईँहरूलाई भन्नै मन लागेको कुरा के भन्दा हामी चाहिँ अराजनीतिक भयो अरे, हामीले राजनीति गर्न जानेन अरे। मैले पनि के भन्यो भन्दा राजनीति गर्न नजानेकै सही, तपाईँहरूले 30 वर्ष जानेर के गर्नु भएको छ? धुलो धुवा बाहेक सबै चिज भत्केको बाहेक के छ त? मेरो उहाँहरू सबैलाई चुनौती, अब हामी राजनीति गर्न नजानेकोहरूले चाहिँ देश बनाउँछ, उहाँहरूले गरेको राजनीति होइन राजनीति हो। त्यसले गर्दा यहाँ हाम्रो साथीहरूले व्यवस्थित तरिकाले कार्यक्रम चलाइराख्नु भएको छ होइन। म हिजो राति यही माथि पिजन हिल भन्ने ठाउँ पनि पुगेँ, हाम्रो महामन्त्रीजीले त्यहाँ मलाई डुलाउनु लानुभयो। मैले त्यहाँ खोला हेरिराखेँ, यस्तो सङ्लो खोला, माथि बसेर तल हेर्दाखेरि खोलाको ढुङ्गाहरू गन्न मिल्ने खालको छ। अनि म सानो हुँदा मेरो बागमती मेरो विष्णुमती पनि त्यस्तै थियो कि, अनि मैले त्यो खोला हेरिराख्दा के सोच्यो भन्दा तनहुको आगामी पुस्ताले त्यो खोला त्यस्तै सफा देख्न पाइने कि नपाइने? मैले मेरो ठाउँमा मेरो म पछिको पुस्तालाई के जवाब दिने? बागमती फोहोर भए बेला, विष्णुमती फोहोर भए बेला हामी के गरेर के जवाब दिने? तपाईँहरू आजै तयार हुनुहोस्, त्यही गरेर दिगो विकास लक्ष्यका कुराहरू राम्रोसँग बुझेका सस्टेनेबल डेभलपमेन्ट इन्भाइरोमेन्ट सोसाइटी र इकोनोमीको सन्तुलन बुझेको मान्छे हामीलाई हाम्रो संसदमा चाहिन्छ चाहिन्छ। म हाम्रो सभापतिज्यूको बारेमा, हाम्रो पार्टीमा धेरै औपचारिकता छ, हेर्नु हाम्रो मान्यहरू यतै कता घुमिरह होला क्या। बाह्रमा गएको होइन, नमस्ते गरेर भोट माग्न गएको, अनि एकजनाले चिनाइदिए यो सांसद हो, यसरी सांसद हो त माला पनि नै, गाडी पुलिस कुछ पनि नै भन्दै थियो क्या। हाम्रा सांसद यस्तै छन् साथीहरू, अहिले यही तनहु बजारमा हेर्न कुन चाहिँ पसलमा दुई तिनजना सांसद त चिया खाइरह होला, खाजा खाइरह होला। किन भन्दा पदले मान्छे ठुलो हुँदैन, व्यवहारले मान्छे ठुलो हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अर्को पालि बहुमतको सरकार कुराले होइन काम र व्यवहारले जित्छ, अनि यो पालि तनहुले त्यसमा सहयोग गर्नै पर्छ। मैले के भन्न खोजे भन्दाखेरि स्वर्णिम युगको सुरुवातमा यहाँ साथीहरू सबैले बोलिराख्नु भएको मैले, तर
त्यो स्वर्णिम युगको सुरुवातको चाबी तनहुँवासीको हातमा छ, त्यो ढोका तपाईँहरू खोल्ने कि नखोल्ने? त्यसले गर्दा यही कुराहरू म तपाईँलाई निवेदन गर्छु। म उपत्यकाको विराज भक्त भानुभक्तको ठाउँमा आएको छु, होइन? यहाँ मैले पनि एउटा आध्यात्मिक चिन्तन पनि पाएको छु। यहाँको प्राकृतिक सांस्कृतिक सम्पदाहरू अथाह सम्भावना बोकेको छ। हेर्नु त त्यही माथि पर्यटन विकास गर्न सक्यो भने पिजन होलले पनि त पर्यटक त तनहुँमा ल्याउँदो रहेछ नि त, बन्दीपुर सिद्धि गुफाहरूमा त ल्याउँदो रहेछ नि त, मनकामना जाने बाटो त्यो आबु खैरेनी त ल्याउँदो रहेछ नि त। मैले रणनीतिक हिसाबले तनहुँ मलाई असाध्यै राम्रो किन पनि लाग्यो भन्दा, सिद्ध भगवान्ले धागो कोरेको जस्तो धर्सो कोरेको जस्तो बाटोको दायाँ र बायाँ तनहुँ रहेछ क्या। यसले दुईटा पर्यटकीय तिनवटा पर्यटकीय स्थल काठमाडौँबाट पोखरा चितवनबाट पोखराले जित्ने चाहिँ यो लाइफ लाइनको हिसाबमा रहेछ भनेपछि, यहाँ पोखरा घुम्न गएको पर्यटक चार पाँच दिन बसेर यहाँको अर्थतन्त्रमा सुधार ल्याउने कि नल्याउने? त्यसले गर्दा म यही कुराहरू तपाईँलाई निवेदन गर्छु। आजको हाम्रो सभामुख कविन्द्र बुर्लाकोटले पाँच मिनटको मात्र समय दिनुभएकोले गर्दा समयभन्दा अगाडि नै म यो कुरालाई टुङ्गाउँछु, तर अन्त्यमा के भन्न चाहन्छु भन्दा, जय तनहुँ, जय घण्टी। स्वर्णिम युगको सुरुवात हुँदैछ, नेपालको जय होस्। धन्यवाद आदरणीय तनहुँवासीहरू।